वेलकम टू खुशबूज ए पाठशाला। यो भिडियोमा हामी बीएससीएजी को एनिमल साइन्स सँग रिलेटेड जुलोजिकल क्लासिफिकेशन अफ कमन डोमेस्टिक एनिमल्स को बारेमा डिस्कस गर्छौँ। जुलोजिकल सिस्टम अफ क्लासिफिकेशन चाहिँ धेरै इम्पोर्टेन्ट छ। किन भन्दाखेरि चाहिँ यो जुलोजिकल क्लासिफिकेसनले चाहिँ कुन एनिमल्स चाहिँ कसरी रिलेटेड छ भन्ने कुराको आइडिया चाहिँ हामीलाई दिन्छ। 18th century को चाहिँ मिडलतिर चाहिँ कार्ल लिनानसले चाहिँ जुलोजिकल सिस्टम अफ क्लासिफिकेसन चाहिँ प्रोभाइड गर्नुभएको थियो। त्यसभित्र चाहिँ के पर्छ त्यो हेरौँ है त। किङडम, त्यस पछाडि फाइलम, किङडम पछाडि फाइलम, फाइलम पछाडि क्लास, क्लास पछाडि अर्डर, अर्डर पछाडि फ्यामिली, फ्यामिली पछाडि जिनस, र जिनस पछाडि चाहिँ स्पेसिस पर्छ। यदि हामीले ह्युमनको इक्जाम्पल लिने हो भने चाहिँ ह्युमनको केसमा चाहिँ किङडम के हुन्छ, एनिमेलिया हुन्छ है, एनिमल अथवा एनिमेलिया पनि भन्ने गरिन्छ। फाइलम चाहिँ कोडाटा, मैले ह्युमनको बारेमा गरिराखेको छु ल। क्लास म्यामेलिया, अर्डर चाहिँ प्रिमेट हुन्छ, फ्यामिली चाहिँ होमिनिडेई हुन्छ है, जिनस होमो, स्पेसिस चाहिँ सेपिन्स हुन्छ है। जसरी हामीले ह्युमनको जुलोजिकल क्लासिफिकेसन गऱ्यौँ त्यसरी नै हामीले अब एनिमल साइन्समा गोट, क्याटल, बफालोहरूको चाहिँ जुलोजिकल क्लासिफिकेसन चाहिँ गर्नुपर्छ। त्यसको लागि हाम्रो फर्स्ट स्टेप भनेको चाहिँ यो किङडम, फाइलम, क्लास, अर्डर, फ्यामिली, जिनस, स्पेसिस यो अर्डरमा हुन्छ भनेर चाहिँ थाहा हुनुपर्छ। त्यसको लागि चाहिँ एउटा ट्रिक छ है, त्यो याद यो याद गर्ने चाहिँ एउटा ट्रिक छ, त्यो हेरौँ है त। किप डिसेस क्लिन, अदरवाइज फ्यामिली गेट सिक्स, फ्यामिली गेट्स सिक। यहाँनिर डीको ठाउँमा चाहिँ पी हुन्छ है, डीको ठाउँमा चाहिँ पी हुन्छ है। पी भनेको मतलब के हुन्छ, फाइलम हुन्छ है, अरू चाहिँ सबै सेम हुन्छ। अब केबाट के आउँछ, किङडम आउँछ है, पीबाट फाइलम, डी भनेको चाहिँ मैले यो डिभिजन जुन प्लान्टमा हामीले गर्छौँ त्यसमा चाहिँ डिभिजन हुन्छ होइन, तर एनिमलको केसमा चाहिँ हामीले के राख्छौँ, फाइलम राख्छौँ है। त्यही भएर यो डीको ठाउँमा चाहिँ पी हुन्छ भनेर याद राख्नु। सीबाट क्लास हुन्छ, ओबाट अर्डर, एफबाट फ्यामिली, जीबाट जिनस, एचबाट स्पेसिस। हामी जुलोजिकल क्लासिफिकेसन अफ कमन डोमेस्टिक एनिमल्स हेर्छौँ है त। फर्स्टमा किङडम लेखेँ है त मैले। कमन डोमेस्टिक एनिमल्सको किङडम के हुन्छ, एनिमेलिया हुन्छ है। एनिमेलिया किन भयो भन्दाखेरि यिनीहरू चाहिँ कस्तो हुन्छ, मल्टिसेलुलर हुन्छ। एनिमलको एनिमल किङडमको चाहिँ क्यारेक्टरिस्टिक्स भनेको चाहिँ मल्टिसेलुलर हुन्छ है। त्यस पछाडि फाइलम, फाइलम के हुन्छ, कोडाटा हुन्छ है। कोडाटा किन भन्यौँ भन्दाखेरि चाहिँ कोडाटाको क्यारेक्टरिस्टिक्स भनेको चाहिँ ब्याकबोन चाहिँ प्रेजेन्ट हुन्छ है, प्रेजेन्स अफ ब्याकबोन। यदि ब्याकबोन छैन भने चाहिँ रिड्युस फर्म अफ ब्याकबोन चाहिँ हुन्छ है। ब्याकबोन, त्यस पछाडि हामी आउँछौँ फाइलम पछाडि हाम्रो क्लास हुन्छ है। क्लासमा हाम्रो कुन हुन्छ, म्यामिलिया हुन्छ। अब म्यामिलियाको क्यारेक्टरिस्टिक्सहरू कस्तो हुन्छ त, यिनीहरू चाहिँ वार्म ब्लडेड एनिमल हुने, वार्म ब्लडेड हुन्छ, हियरी एनिमल्स हुन्छ। तिनीहरूले आफ्नो अफस्प्रिङलाई प्रोड्युस गर्छ है, प्रोड्युस अफस्प्रिङ, आफ्नो जस्तै अफस्प्रिङ चाहिँ प्रोड्युस गर्छन्। अनि त्यो अफस्प्रिङले के गर्छ भन्दाखेरि म्यामेरी ग्लान्सलाई चाहिँ सक गर्ने काम गर्छ। सक म्यामेरी ग्लान्स, अब अर्डरको बारेमा भनौँ। अर्डरको कुरा गर्दाखेरि चाहिँ म्यामेलियामा चाहिँ
अलटुगेदर पाँचवटा अर्डर हुन्छ है। अर्डर मैले तल लेखेँ, फर्स्ट चाहिँ आँटी उडेको ताइला हुन्छ, सेकेन्ड भनेको चाहिँ पेरिसो डेक्टाइला हुन्छ, थर्ड भनेको चाहिँ कार्निफोरा हुन्छ, फोर्थ भनेको चाहिँ प्रोबोसिडिए हुन्छ। प्रोनाउन्सिएसन मिस्टेक भयो भने त्यसलाई चाहिँ इग्नोर गर्नु ल। फिफ्थ भनेको चाहिँ ल्यागोमर्फा हुन्छ। अब आर्टियो डेक्टाइलामा चाहिँ कस्तो एनिमल्स पर्छ भन्दाखेरि चाहिँ जुन चाहिँ हुफ्ड एनिमल्स हुन्छ नि त्यो चाहिँ आर्टियो डेक्टाइलामा चाहिँ पर्छ। अब हुफ भएको एनिमल्स पनि दुईवटा क्याटेगोरीको हुन्छ, एउटा चाहिँ दुईवटा हुफ भएको हुन्छ र अर्को चाहिँ एउटा हुफ भएको हुन्छ। जस्तै काउको एक्जाम्पल लिउँ, काउको केसमा चाहिँ दुईवटा खुर हुन्छ है, इभन टोड हुफ हुन्छ होइन। तर हर्सको कुरा गरौँ त हर्सको केसमा चाहिँ एउटा मात्र खुर हुन्छ होइन। हो अब दुईवटा खुर भएकोलाई चाहिँ हामीले आर्टियो डेक्टाइलामा राख्छौँ होइन, यसमा के हुन्छ इभन टोड हुफ हुन्छ है। इभन टोड हुफ्ड एनिमल्सहरू चाहिँ आर्टियो डेक्टाइलामा चाहिँ पर्छ है। पेरिसो डेक्टाइलाको केसमा चाहिँ एउटा मात्र खुर भएको एनिमल्सहरू पर्छ, द्याट इज अर टोड हुफ हुन्छ है। पेरिसो डेक्टाइलाको अर्को एउटा क्यारेक्टरिस्टिक्स पनि छ, यिनीहरू चाहिँ नन रुमिनेन्ट हुन्छ है। भने आर्टियो डेक्टाइलाहरू चाहिँ रुमिनेन्ट हुन्छ है। रुमिनेन्ट भनेको चाहिँ उग्राउने एनिमल्स भयो, नन रुमिनेन्ट भनेको चाहिँ नउग्राउने एनिमल्स भयो है। अब कार्निभोराको कुरा गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ फ्लेस इटिङ एनिमल्सहरू हुन् है, फ्लेस इटिङ एनिमल्स। अब फ्लेस खानको लागि के हुनु पर्यो, पावरफुल ज हुनु पर्यो। अनि अर्को के पनि हुनु पऱ्यो, क्ल पनि पावरफुल हुनु पऱ्यो होइन, च्याट्नको लागि टेयरिङ गर्नको लागि क्ल पनि युज गरे हुन्छ। त्यही भएर पावरफुल ज र पावरफुल क्लजहरू हुनु पऱ्यो है। प्रोबोसिडिएमा चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरूमा चाहिँ थिक स्किन हुन्छ है। प्रोबोसिडिएमा चाहिँ इलाफेन्ट पर्छ है। अब इलाफेन्टको कस्तो क्यारेक्टरिस्टिक्स हुन्छ, थिक स्किन हुन्छ है। हेयर हुन्छ कि हुँदैन, हेयर थोरै हुन सक्छ या नहुन पनि सक्छ है। त्यसलाई चाहिँ हामीले स्क्यान्ड हेयर भन्छौँ है, विथ एससिएनटी स्क्यान्ड हेयर। स्क्यान्ड स्क्यान्डको मिनिङ चाहिँ लिटल अर नो है। यिनीहरूको स्कल बोन्सहरू चाहिँ थिक विथ इयर प्यासेज हुन्छ है। स्कल बोन्स आर थिक विथ इयर प्यासेज, जसलाई चाहिँ हामीले के भन्छौँ, साइनसेस भन्छौँ है। त्यसै गरी यिनीहरूको टेस्टिस चाहिँ एब्डोमिनल हुन्छ है। ह्युमनको केसमा चाहिँ टेस्टिस चाहिँ एक्स्ट्रा एब्डोमिनल हुन्छ भने इलाफेन्टहरूको केसमा चाहिँ टेस्टिसहरू चाहिँ एब्डोमिनल हुन्छ ल। अब ल्यागोमर्फाको कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ ऱ्याबिट पर्छ है। अब ऱ्याबिटले लोकोमोसन कसरी गर्छ, जम्पिङ मेथडबाट गर्छ। त्यही भएर यसको के हुन्छ, लोकोमोसन बाई जम्पिङ मेथड। त्यसै गरी यिनीहरूको अर्को एउटा क्यारेक्टरिस्टिक्स हुन्छ, द्याट इज यिनीहरूको इन्सिजर्स चाहिँ ग्रो भइरहन्छ है कन्टिन्युअल्ली, ग्रोइङ इन्सिजर्स आर प्रेजेन्ट। यति चाहिँ अर्डर हुन्छ है। म्यामिलियाको अर्डर चाहिँ पाँचवटा अर्डर हुन्छ, आर्टियो डेक्टाइला। आर्टियो डेक्टाइलामा चाहिँ दुईवटा हुफ भएको एनिमल्स पर्छ, यिनीहरू चाहिँ रुमिनेन्ट हुन्छ है। जस्तै एक्जाम्पल लेख्दै जाउँ है। यसको केसमा चाहिँ सिप पर्छ, गोट पर्छ, त्यसै गरी क्याटल अथवा काउ पर्छ, अर्को बफालो। पेरिसो डेक्टाइलाको केसमा चाहिँ अर टोड हुफ, एउटा मात्र हुफ भएको एनिमल्सहरू पर्छ, यिनीहरू चाहिँ नन रुमिनेन्ट हुन्छ है। अब एक्जाम्पलको कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ हर्स पर्छ, डङ्की पर्छ है।
त्यसै गरी कानीगुराको कुरा गर्दाखेरि चाहिँ डग पर्छ, त्यसै गरी प्रोबोसिडेको कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ इलाफेन्ट पर्छ, र ल्यागोमोर्फाको कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ ऱ्याबिट पर्छ है। अरू इक्जाम्पल्सहरू पनि छ, मैले चाहिँ यो क्यारेक्टरिस्टिक्स याद गर्नको लागि चाहिँ इक्जाम्पल दिएको है। फेरि एकचोटि आर्टियोडेक्टाइलामा चाहिँ इभन हुफ्ड इभन टोड हुफ एनिमल्सहरू पर्छ, सिपहरूको भयो, गोठको, क्याटलको इभन टोड हुफ हुन्छ होइन, दुइटा फुट भएको एनिमल्स पर्छ। अब यिनीहरूले चाहिँ उग्राउने गर्छन् है, बफालो बफालो अनि त्यसै गरी काउले चाहिँ के गर्छ उग्राउने काम गर्छ भने, फेरि एक्सोडेक्टाइलाको केसमा चाहिँ एउटा मात्र हुफ भएको एनिमल्स हुन्छ, यिनीहरू चाहिँ उग्राउने गर्दैनन्, यिनीहरूको चाहिँ सिङ्गल स्टोमक हुन्छ है। एक्जाम्पल चाहिँ हर्स भयो, हर्सको खुर एउटा मात्र हुन्छ, त्यसै गरी डङ्की पनि पेरिसोडेक्टाइलामा पर्दो रहेछ। त्यसै गरी कार्निभोराको कुरा गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ फ्लेस सिटिङ एनिमल्स हुन्छ, अब फ्लेस खानको लागि पावरफुल जॉ हुनु पर्यो, त्यसै गरी क्लॉ पनि पावरफुल हुनु पर्यो। अब यसको केसमा चाहिँ डग र क्याट पर्छ, प्रोबिसिडेमा चाहिँ इलाफेन्ट पर्छ है। अब इलाफेन्टको क्यारेक्टरिस्टिक्स कस्तो हुन्छ, थिक स्किन हुन्छ, तर हेयर चाहिँ थोरै हुन्छ अथवा हुँदै पनि नहुनु पनि सक्छ है। अनि स्कल बोन्सहरूमा चाहिँ थिक विथ इयर प्यासेज हुन्छ है, साइनसेसहरू हुन्छ, र टेस्टिस चाहिँ एब्डोमिनल हुन्छ यिनीहरूको केसमा चाहिँ। अब नेक्स्ट अर्डर भनेको चाहिँ ल्यागोमोर्फा, ल्यागोमोर्फामा चाहिँ ऱ्याबिट पर्छ। अब ऱ्याबिट कसरी लोकोमोसन गर्छ, उफ्री उफ्री गर्छ, त्यही भएर लोकोमोसन बाई जम्पिङ मेथड भयो। त्यसै गरी यिनीहरूको एउटा क्यारेक्टरिस्टिक्स भनेको चाहिँ यिनीहरूको इन्सिजर्सहरू चाहिँ ग्रो भइरहन्छ है, कन्टिन्युली ग्रोइङ इन्सिजर्स आर प्रेजेन्ट। अब अर्डर पछाडि हामी चाहिँ फ्यामिलीमा जान्छौँ है, त अर्डरसम्म त सिम्पल छ है, अर्डरसम्म त तपाईँहरूले बुझिसक्नुभयो होला। अब अर्डर पछाडि चाहिँ एउटै अर्डरमा चाहिँ तिनवटा फ्यामिली भएको पनि छ है, त्यही भएर अब हामीले एउटा अर्डरमा चाहिँ कुन कुन फ्यामिली छ र कुन कुन जिनस छ त्यसको बारेमा चाहिँ इन्डिभिजुअली डिस्कस गर्छौँ है। हुनु पनि चाहिँ एउटै चार्टमा हो, तर हामीलाई पढ्नलाई सजिलो होस् भनेर चाहिँ हामी छुट्टा छुट्टै गरेर चाहिँ पढ्छौँ है। त अब अर्डर आर्टियोडेक्टाइलाको बारेमा डिस्कस गरौँ है, त हाम्रो अर्डर के थियो, आर्टियोडेक्टाइला। हामीले आर्टियोडेक्टाइलाको क्यारेक्टरिस्टिक्सहरू त पढिसक्यौँ, द्याट इज दुईवटा खुर भएको एनिमल्सहरू चाहिँ यसमा पर्छ, यिनीहरू चाहिँ रुमिनेन्ट एनिमल्स हुन् है। अब यसको फ्यामिलीको कुरा गरौँ है, त फ्यामिलीको कुरा गर्दाखेरि चाहिँ आर्टियोडेक्टाइलाको केसमा चाहिँ टोटल तिनवटा फ्यामिली हुन्छ है, यो यहाँ लेखेँ फ्यामिली बुविडिए, अर्को फ्यामिली भनेको चाहिँ सुडेई हुन्छ, नेक्स्ट फ्यामिली भनेको चाहिँ क्यामिला दिए हुन्छ है, क्यामिली दिए कसरी प्रोनाउन्सिएसन गर्नुहुन्छ त्यो चाहिँ तपाईँहरू आफै गर्नु है, म चाहिँ क्यामिली दिए भन्छु। अब बुविडिएको कुरा गर्दाखेरि चाहिँ एउटा हाम्रो आर्टियोडेक्टाइलामा कस्तो एनिमल्स पर्छ, रुमिनेन्ट एनिमल्स पर्छ भनेर हामीले डिस्कस गरिसकेका छौँ। अब आर्टियोडेक्टाइलमा रुमिनेन्ट्स पर्छ भने यो तिनवटा जुन फ्यामिली छ यिनीहरू सबै रुमिनेन्ट्स हो भन्ने कुरा त फिक्स छ है। बोविडिएको केसमा चाहिँ चार च्याम्बर्ड फोर च्याम्बर्ड स्टोमक हुन्छ है, त्यसै गरी यिनीहरूको केसमा चाहिँ अर्को क्यारेक्टरिस्टिक्स भनेको चाहिँ अनब्रान्च्ड हर्न्स हुन्छ है, भन्नुको मतलब हर्न्सहरू चाहिँ अनब्रान्च्ड हुन्छ है। त्यसै गरी नेक्स्ट क्यारेक्टरिस्टिक्स भनेको चाहिँ यिनीहरूसँग चाहिँ गल ब्लाडर चाहिँ प्रेजेन्स हुन्छ है, युनिभर्सल सबैमा हुन्छ है प्रेजेन्स अफ गल ब्लाडर। यति क्यारेक्टरिस्टिक्स भएको एनिमल्सहरूलाई चाहिँ हामीले फ्यामिली बोविडिएमा चाहिँ राख्छौँ भने, स्विडिकै फ्यामिलीको क्यारेक्टरिस्टिक्स भनेको चाहिँ यसको स्टोमकमा चाहिँ एउटा अथवा दुइटा डाइभर्टिकुला चाहिँ हुँदो रहेछ है, त स्टोमक मे ह्याभ वान अर टु डाइभर्टिकुला। डाइभर्टिकुला भनेको के हो, यदि तपाईँहरूलाई थाहा छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु है। त क्यामिलिडियाको कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ तिनवटा च्याम्बर्ड स्टोमक हुन्छ है, थ्री च्याम्बर्ड स्टोमक। थ्री च्याम्बर्ड हुन्छ भने एउटा कुन पार्ट चाहिँ मिसिङ हुन्छ भने, कुन पार्ट मिसिङ होला, ओमेसम चाहिँ मिसिङ हुन्छ है।
कोमासम ल्याकिङ. त्यसै गरी यो कस्तो हो, रुमिनेन्ट हो. कस्तो एनिमल्स हो यिनीहरू सबै? यो पनि बोविडे पनि रुमिनेन्ट्स हो, स्विडे पनि रुमिनेन्ट्स हो, र क्यामिडे पनि कस्तो हो, रुमिनेन्ट्स हो है. अब यो भित्र चाहिँ कस्तो कस्तो जिनस र स्पेसिस पाउँछ त्यसको बारेमा डिस्कस गरौँ है त. जिनस बोविडे अन्तर्गत चाहिँ चारवटा जिनस पर्छ है. एउटा चाहिँ ओभिस, नेक्स्ट इज क्याप्रा पर्छ, थर्ड वान इज बोस, फोर्थ वान इज बुबालस. अब स्पेसिस पनि डिस्कस गरौँ. ओभिसको स्पेसिस जिनसलाई मैले ऊ लेखेँ है, अनि स्पेसिस भनेको चाहिँ एरिज हुन्छ है. यो भनेको चाहिँ यो चाहिँ साइन्टिफिक नेम अफ कसको, सिप, एसएच इइपी है, सिप. त्यसै गरी क्याप्राको स्पेसिस भनेको चाहिँ सी हिर्कस हुन्छ है. क्याप्रा सी भनेको चाहिँ जिनस भयो, हिर्कस भनेको चाहिँ स्पेसिस भयो. यसको कमन नेम भनेको चाहिँ गोट हो है. त्यसै गरी बसको बसको स्पेसिसमा चाहिँ कुरा गर्दाखेरि दुईवटा स्पेसिस हुन्छ है. एउटा चाहिँ बस टावरस हुन्छ, अर्को चाहिँ बस इन्डिकस हुन्छ है. बस टावरस भनेको चाहिँ हम्पलेस हुन्छ है, यिनीहरूसँग चाहिँ हम्प चाहिँ हुँदैन है, हम्प नभएको गाई. जबकि बस इन्डिकस भनेको चाहिँ हम्प भएको गाई है, हम्प्ड काउ. यो भनेको चाहिँ क्याटल हो है, यसको कमन नेम भनेको चाहिँ क्याटल अथवा काउ. त्यसै गरी बुबालसको कुरा गर्दाखेरि चाहिँ यो पनि दुइटा टाइपको हुन्छ है. एउटा चाहिँ बुबालस बुबालिस हुन्छ, अनि नेक्स्ट भनेको चाहिँ बुबालस क्याराभानेसिस हुन्छ है, क्याराभानेसिस. अब यो बुबालस बुबालिस भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ डोमेस्टिक बसालो है. र यिनीहरू चाहिँ रिभरमा चाहिँ स्विम गर्न चाहिँ मन पराउँछ भने बुबालस क्याराभानेसिसहरू चाहिँ स्वाम्पी बसालो हुन् है. यिनीहरू चाहिँ दलदल एरियामा चाहिँ पौडी खेल्न चाहिँ रमाइलो गर्छन् भने यिनीहरूलाई यिनीहरू चाहिँ कस्तो हो भन्दाखेरि वाइल्ड बसालो हुन् है. जबकि बुबालसको केसमा चाहिँ दुईवटा स्पेसिस पाइन्छ, द्याट इज बुबालस बुबालिस हुन्छ र बुबालस क्याराभानेसिस हुन्छ है. अब बुबालस बुबालिस भनेको चाहिँ डोमेस्टिक बफालो हो, यिनीहरू चाहिँ रिभर एरियामा चाहिँ पौडी खेल्न रुचाउँछन् भने बुबालस क्याराभानेसिस भनेको चाहिँ वाइल्ड बफालो हो, यिनीहरू चाहिँ स्वाम्पी एरियामा चाहिँ पौडी खेल्न चाहिँ रुचाउँछन् है. अब यसको कमन नेम के हुने भयो, बफालो बुफालो भयो है. अब सुइडे फ्यामिली अन्तर्गत चाहिँ जिनस चाहिँ एउटा मात्र छ, द्याट इज सस है. अब यसको स्पेसिस चाहिँ तिनवटा छ है, यसलाई मैले यता लेखेँ ल. ससको स्पेसिस एउटा चाहिँ एस स्क्रोफा हुन्छ है, एससिआरएफ स्क्रोफा. सेकेन्ड भनेको चाहिँ सस भिटाटस हुन्छ, थर्ड भनेको चाहिँ सस डोमेस्टिक हुन्छ है. अब यसको कमन नेम भनेको चाहिँ के हुन्छ, स्वाइन पिगहरू चाहिँ स्विडे फ्यामिलीमा चाहिँ पर्ने भयो है. त्यसै गरी क्यामिलिडे फ्यामिलीको कुरा गरौँ. क्यामिलिडे फ्यामिलीको जिनस भनेको चाहिँ क्यामिलस हुन्छ. क्यामिलसको दुईवटा स्पेसिस छ है, एउटा स्पेसिस चाहिँ ब्याक्टेरियानस छ, मिस्टेक भयो, ब्याक्ट्रियानस. अनि अर्को स्पेसिस भनेको चाहिँ ड्रोमी डारियस छ है, ड्रोमी डारियस स्पेस पुगेन है. अब सी क्यामिलस ब्याक्टेरियानसको क्यारेक्टरिस्टिक्स भनेको चाहिँ यो चाहिँ एसियन हो है, एसियन हुन्छ. र यसको चाहिँ दुईवटा हम्प हुन्छ है, क्यामलको केसमा दुईवटा हम्प हुन्छ, त्यो त थाहा छ
दुईटा र एउटा हम्प हुन्छ भन्ने त थाहा छँदैछ है. यसमा टु हम्प्ड हुन्छ है. क्यामिलियस ब्याक्टेरियानसमा भने क्यामिलियस ड्रोमिडायरियसको केसमा चाहिँ एउटा मात्र हम्प हुन्छ. यो चाहिँ कता पाइन्छ भन्दाखेरि अरबतिर है. यसलाई चाहिँ अरबियन क्यामल पनि भन्छ. यसको चाहिँ एउटा मात्र हम्प हुन्छ है. वान हम्प्ड. यसको कमन नेम के भयो? क्यामल भयो. अब एकचोटि फेरि डिस्कस गरौँ है त. अर्डर के भयो? आर्टियोडिक्टाइल है. आर्टियोडिक्टाइलामा चाहिँ रुमिनेन्ट एनिमलहरू पर्छ र दुईवटा खुर भएको एनिमल चाहिँ पर्छ है. अब यसको फ्यामिली तिनवटा छ है. बोभिडे, स्विडे र क्यामिलिडे भन्ने छ है. अब बोभिडेको क्यारेक्टरिस्टिक्सको कुरा गर्दाखेरि यसमा चाहिँ फोर च्याम्बर्ड स्टमक हुन्छ. यिनीहरू चाहिँ रुमिनेन्ट हुन्छ. यिनीहरूको हर्न चाहिँ अनब्रान्च हुन्छ. त्यसै गरी गल ब्ल्याडरको चाहिँ प्रेजेन्स हुन्छ है. युनिभर्सल प्रेजेन्स अफ गल ब्ल्याडर. त्यसै गरी स्विडेको कुरा गर्दाखेरि यसको केसमा चाहिँ स्टमकमा चाहिँ एउटा अथवा दुईवटा डाइभर्टिकुला हुन्छ. क्यामिलिडेको कुरा गर्दाखेरि चाहिँ तिनवटा च्याम्बर स्टमक हुन्छ. अब कुन पार्ट मिसिङ हुन्छ भन्दाखेरि ओमासम चाहिँ मिसिङ हुन्छ है. अब यिनीहरू कस्तो हो? रुमिनेन्ट्स हो है. बोभिडेको जिनसको कुरा गर्दाखेरि चाहिँ चारवटा जिनस छ. ओभिस, क्याप्रा, बस र बुगालस छ है. अब ओभिसको स्पेसिस एउटा छ, एरिज भन्ने छ. ओभिस एरिज भनेको चाहिँ सिपको साइन्टिफिक नेम हो है. त्यसै गरी क्याप्राको स्पेसिस हिर्कस छ. सी हिर्कस भनेको चाहिँ गोठको साइन्टिफिक नेम हो. त्यसै गरी बसको दुईवटा स्पेसिस छ, एउटा टाउरस छ, अर्को इन्डस छ है. सरी, यसको केसमा इन्डिकस हुन्छ ल. इन्डिकस. बस टाउरस भनेको चाहिँ हम्प नभएको काउ भयो भने बस इन्डिकस भनेको चाहिँ हम्प भएको चाहिँ काउ हुन्छ है. त्यसै गरी बुबालसको कुरा गर्दाखेरि चाहिँ दुईवटा स्पेसिस छ. एउटा चाहिँ बुबालस बुबालिस छ. यिनीहरू चाहिँ डोमेस्टिक बफालो हो अनि यिनीहरू चाहिँ रिभर बफालो पनि हो है. त्यसै गरी बुबालस क्याराबानिसिस छ. यिनीहरू चाहिँ स्वाम्प बफालो हो. यिनीहरू चाहिँ वाइल्ड बफालो है. वाइल्ड बफालोमै सर्टेन मोडिफिकेसन भएर चाहिँ बुबालस बुबालिसको चाहिँ ओरिजिनेट भएको है. त्यसै गरी स्विडेको कुरा गर्दाखेरि चाहिँ स्टमक यो भइहाल्यो है. स्टमक हाफ वान अर टू डाइभर्टिकुला मैले भनिसकेँ. यसमा चाहिँ जिनस चाहिँ सस्पर छ. यसमा तिनवटा स्पेसिस छ. एस स्क्रोफा छ, एस पिटाटस छ र सस डोमेस्टिक छ है. सस डोमेस्टिक भनेको चाहिँ डोमेस्टिक पिक भयो होइन. र यो सस स्क्रोफा र सस पिटाटस भनेको चाहिँ वाइल्ड सस भयो है. वाइल्ड स्वाइन भयो. त्यसै गरी क्यामिलिडेको कुरा गर्दाखेरि चाहिँ तिनवटा च्याम्बर स्टमक भनिसकेँ. ओमासम ल्याएको हुन्छ. यसको जिनस चाहिँ क्यामिलस भयो. यसमा दुईवटा स्पेसिस पर्छ. द्याट इज क्यामिलस ब्याक्ट्रियानस पर्छ. यो चाहिँ एसियन क्यामल हो. यसको दुईवटा हम्प हुन्छ भने क्यामिलस ड्रोमिडायरियस भनेको चाहिँ अरबियन क्यामल भयो. यसको केसमा चाहिँ एउटा मात्र हम्प हुन्छ है. अब हामी नेक्स्ट अर्डर पेरिसोडेक्टाइलाको बारेमा डिस्कस गर्छौँ है त. अर्डर पेरिसोडेक्टाइला. यसको फ्यामिली चाहिँ एउटा मात्र छ है. द्याट इज इक्विडे. इक्विडे छ. अब इक्विडेको सर्टेन क्यारेक्टरिस्टिक्स छ. पहिला पेरिसोडेक्टाइलाको क्यारेक्टरिस्टिक्स के हो? एउटा मात्र खुर भएको एनिमल हुन्छ. यिनीहरू चाहिँ नन रुमिनेन्ट हुन्छ है. अब त्यसो भए इक्विडेको क्यारेक्टरिस्टिक्स के हो त्यो डिस्कस गरौँ है त. यिनीहरूको केसमा सिङ्गल स्टमक हुन्छ है. नन रुमिनेन्ट भन्ने बित्तिकै सिङ्गल स्टमक. त्यसै गरी सिङ्गल स्टमक विथ लार्ज सेकम. सेकम चाहिँ लार्ज हुन्छ है. विथ लार्ज सेकम. अनि यिनीहरूले रुमिनेट गर्न सक्छ कि सक्दैन? सक्दैन है. यिनीहरू चाहिँ नन रुमिनेट एनिमल हो भने अनएबल टु रुमिनेट. अब यसको जिनसको कुरा गर्दाखेरि चाहिँ इक्वास भन्छ है. इक्युयुए इक्युए युयुएस हुन्छ है. यसको जिनस चाहिँ इक्युए युएस है. इक्वास. प्रोनाउन्सिएसन मिस्टेक भयो भने आइएम सरी. स्पेसिसको कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ दुईवटा स्पेसिस पाइन्छ. इक्वास क्याबेलस भन्ने हुन्छ. यो चाहिँ हर्स भयो. यसको कमन नेम चाहिँ हर्स हो है. अनि नेक्स्ट स्पेसिस भनेको चाहिँ
इक्वास एसिनस हुन्छ है एसिनस इसको कॉमन नेम से डंकी और एस अब नेक्स्ट ऑर्डर को कुरा करो कार्निवोर आई कार्निवोरा को कैरेक्टरिस्टिक्स के थियो फ्लेश सिटिंग एनिमल्स हो इनहरुको सँग चाहिँ पावरफुल जॉ र क्लॉ हुन्छ है अब इसको चाहिँ दुईटा फैमिली छ है कैनिडे फैमिली छ अर्को चाहिँ फेलिडे फैमिली छ है अब कैनिडे फैमिली को जीनस भनेको चाहिँ कैनिस हुन्छ है त्यसैगरी फेलिडे फैमिली को जीनस भनेको चाहिँ फेलिस छ कैनिडे कैनिस को स्पेसिस भनेको चाहिँ फैमिलियरिस छ फैमिलियरिस यो त्यसैगरी फेलिस को कुरा गर्दाखेरि चाहिँ फेलिस को स्पेसिस भनेको चाहिँ क्याटस छ है क्याट को साइंटिफिक नेम भनेको चाहिँ फेलिस क्याटस भयो है अब नेक्स्ट अर्डर भनेको चाहिँ प्रोबोसिडी है प्रोबोसिडी प्रोबोसिडी यसको फ्यामिली चाहिँ एउटा मात्र छ इलिफान्टिडी भन्ने छ है इलिफान्टिडी यसबाट हामीलाई के थाहा भयो यसमा चाहिँ इलाफेन्ट पर्छ भन्ने थाहा भयो है अब यसको जिनस चाहिँ दुईटा छ है एउटा चाहिँ इलिफस भन्ने छ अर्को भनेको चाहिँ लुक्सन डाटा छ है इलिफसमा चाहिँ इलिफस इलिफस को स्पेसिस भनेको चाहिँ इलिफस म्याक्सिमस हुन्छ है यसको कमन नेम भनेको चाहिँ इन्डियन इलाफेन्ट हो है यो चाहिँ लुक्सन डाटा को स्पेसिस भनेको चाहिँ अफ्रिकाना हुन्छ ल लुक्सन डाटा अफ्रिकाना यसको कमन नेम भनेको चाहिँ यो चाहिँ अफ्रिकन इलाफेन्ट हो है नेक्स्ट अर्डर भनेको चाहिँ ल्यागोमर्फा छ है ल्यागोर मर्फा यसको फ्यामिली चाहिँ लेपोरिडे हुन्छ है यसको जिनस चाहिँ ओरिक्टो ल्यागस हुन्छ र यसको स्पेसिस चाहिँ एउटा मात्र हुन्छ द्याट इज ओरिक्टो ल्यागस कुनिकुलस हुन्छ है सियु या नै सियु ओरिक्टो ल्यागस कुनिकुलस हुन्छ है सियु या नै सियु ह्यालुयस ओरिक्टो ल्यागस कुनिकुलस हुँदो रहेछ ओरिक्टो ल्यागस कुनिकुलसको कमन नेम भनेको चाहिँ ऱ्याबिट हुन्छ है यसलाई एकचोटि फेरि समराइज गरौँ है त अर्डर पेरिसोडेक्टाइलामा चाहिँ एउटा मात्र खुर भएको एनिमल्सहरू चाहिँ पर्छ यसको फ्यामिली भनेको चाहिँ इक्विडे हो इक्विडेको क्यारेक्टरिस्टिक्स भनेको चाहिँ सिङ्गल स्टमक हुन्छ है विथ लार्ज सेकम सेकम चाहिँ लार्ज हुन्छ अनएबल टु रुमिनेट यिनीहरू चाहिँ उग्राउन चाहिँ सक्दैनन् है यसको जिनस भनेको चाहिँ इक्वास हुन्छ यसभित्र चाहिँ दुईवटा स्पेसिस पर्छ इक्वास क्यालबस त्यो भनेको चाहिँ हर्सको साइन्टिफिक नेम हो भने इक्वास एसिनस भनेको चाहिँ डङ्की अर एसको चाहिँ साइन्टिफिक नेम हो है त्यसै गरी कार्निभोरामा चाहिँ फ्लेस इटिङ एनिमल्सहरू पर्छ यसको चाहिँ पावरफुल जॉ र क्लॉ हुन्छ यसमा चाहिँ दुईवटा फ्यामिली पर्छ क्यानिडे र फेलिडे पर्छ है अब क्यानिडेको जिनस भनेको चाहिँ क्यानिस हुन्छ यसभित्र स्पेसिस एउटा पर्छ द्याट इज केनिस फ्यामिलियरिस है त्यो चाहिँ कमन नेम अफ केनिस फ्यामिलियरिस भनेको चाहिँ साइन्टिफिक नेम अफ डग हो है त्यसै गरी अर्को फ्यामिली भनेको चाहिँ फेलिडे पर्छ यसको जिनस भनेको चाहिँ फेलिस हुन्छ स्पेसिस चाहिँ फेलिस क्याटस हुन्छ फेलिस क्याटस चाहिँ कम साइन्टिफिक नेम अफ क्याट हो है नेक्स्ट अर्डर भनेको चाहिँ प्रोबोसिडी हो यसको फ्यामिली भनेको चाहिँ इलिफान्टिडी हो यसभित्र जिनस चाहिँ इलिफस अर्को चाहिँ लुक्सन डाटा हुन्छ इलिफस म्याक्सिमस भनेको चाहिँ इन्डियन इलाफेन्ट हो भने
लुक्सेन्डाटा अफ्रिकाना भनेको चाहिँ अफ्रिकन इलाफेन्ट हो है. नेक्स्ट अरू भनेको चाहिँ ल्यागोमर्फा हो. यसको फ्यामिली भनेको चाहिँ लेपोरिडे हो. यसको जिनस चाहिँ ओरिक्टोल्यागस हो. स्पेसिस चाहिँ कुनिकुलस हो है. ओरिक्टोल्यागस कुनिकुलस भनेको चाहिँ साइन्टिफिक नेम अफ ऱ्याबिट हो है. यसरी चाहिँ हामीले जुलोजिकल क्लासिफिकेसन अफ कमन डोमेस्टिक एनिमल्स चाहिँ सक्यौँ. अब यो जुलोजिकल क्लासिफिकेसन अफ कमन डोमेस्टिक एनिमल्स चाहिँ कुन बेलामा काम लाग्छ भन्दाखेरि चाहिँ जब हामीले एनाटोमी अफ काउ बफालो स्वाइनको डिस्कस गर्छौँ त्यो बेलामा चाहिँ हामीले जुलोजिकल क्लासिफिकेसन चाहिँ लेख्नुपर्ने हुन्छ. त्यसको लागि चाहिँ यो जुलोजिकल क्लासिफिकेसन अफ कमन डोमेस्टिक एनिमल्स चाहिँ इम्पोर्टेन्ट छ. र हामीले जुलोजिकल क्लासिफिकेसन अफ कमन डोमेस्टिक एनिमल्स डिस्कस गर्दाखेरि चाहिँ प्रोनाउन्सिएसन मिस्टेक छ भने चाहिँ त्यसलाई निग्लेक्ट गर्नुहोला र केही सजेसन दिनु छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला. थ्याङ्क यू फर वाचिङ दिस भिडियो. टेक केयर. बाई बाई.